दर्शकबिन कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ आज हामी चितवन जिल्लाको सौरामा रहेर कार्यक्रम छायाङ्कन गरिरहेका छौँ भने आज हामीसँग सौराको पर्यटनको अवस्था र हात्ती व्यवसायको अवस्था चाहिँ के छ पछिल्लो समय भन्ने विषयमा कुराकानी गर्नको लागि युनाइटेड हात्ती सञ्चालक सहकारी संस्थाका अध्यक्ष ऋषि तिवारी आज हामीसँग हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ कार्यक्रममा धन्यवाद छ के छ अहिले सौरा जुन गर्मी त एकदमै वाद त बढेको छ होइन सँगसँगै पर्यटनहरूको आगमन चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमनमा कतिको वृद्धि भएको छ यो कोभिडपछि कोभिडको कुरा त अब तपाईँले रिमाइन्ड गराउनु भयो भने त्यो अलिकति दर्दनाक थियो यो हामी नेपाललाई ने मात्रै होइन विश्वलाई नै चिन्तित बनाएको थियो भने पछिको जुन सौरा होइन नेपालकै कुरा गर्दाखेरि र ने यो सौरालाई पनि जोड्दाखेरि अहिले अवस्था एकदम राम्रो छ हन्ड्रेडमा हन्ड्रेड त नभनौँ तथापि यहाँको पर्यपटन सबै लगायतका कुराहरू यहाँको हात्ती सफारी डुङ्गा सफारी लगायतको यहाँको जङ्गल वाक सफारी जति पनि गतिविधि र हाम्रो यहाँ भएको रेस्टुरेन्टहरू यहाँ भएको होटलहरू सबै चलायमान नै छ फुल अगोपाय त छैन मेरो विचारमा एबभ सिक्स टू टु सिक्सटी टु एटीमा नै छ भने चाहिँ वृद्धि भइरहेको छ अँ राम्रो भएको छ अहिले अब अन्तर्राष्ट्रिय स्तरको होटलहरू छन् यहाँ सेभेन स्टार होटेलदेखि लिएर थ्री स्टार होटल सबै वाइल्ड लाइफ सफारीका होटलहरू छन् तथापि यहाँ सबै किसिमका मजौला होटलहरू पनि छन् रिसोर्टहरू पनि छन् विदेशीहरू त्यति मात्रामा नआए पनि नेपाली पनि नेपालीले पनि यो सबै कामहरू भइरहेछ र रा, भरिभराउ नै छ सर यो अहिले जुन तपाईँहरू हात्ती व्यवसाय हो हात्ती व्यवसायहरूको छात्र सङ्गठनमा तपाईँ आफै अध्यक्ष हुनुहुन्छ के छ अहिले पहिलाको तुलनामा अहिले हात्ती सवार गरेर चाहिँ जङ्गल सफारी गर्ने पर्यटकहरू कतिको वृद्धि भइरहेछ साथसाथै अहिले पशु अधिकार कर्मीहरूले चाहिँ हात्तीलाई चाहिँ धेरै उ गर्नु हुँदैन उनीहरूको नि आफ्नो अधिकार छ भनी आवाज पनि बुलन्द भएको छ यो अवस्थामा तपाईँ व्यवसायहरू व्यवसाय चाहिँ हात्ती मार्फत हुने व्यवसाय चाहिँ कतिको चलिरहेको छ नेपालको तेस्रो पटकै नगरी सौरामा हामीले पटक पटक भन्ने गरेको शब्द नै हो बिना हात्तीको सौरा कल्पना पनि गर्न सकिँदैन र यहाँ हात्तीको महत्त्व के छ हात्तीले राष्ट्रलाई कति टेवा पुर्याएको छ र हात्ती भएन भने यो नेपालको तेस्रो तेस्रोपल्ट नगरी सौरा कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा जुन थी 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 कुरा तपाईँले उठाउनु भएको छ हामी जति पनि यहाँ पैँसठीवटा हात्ती म नै अदस्य भएको चार वर्ष भयो पैँसठा हात्ती थियो भने अहिले विस्थापित भएर चाहिँ पैँतिसवटामा झरेको छ यो नेपालकै लागि एउटा दुर्भाग्य कुरा हो भन्न चाहन्छु म किनभने यहाँ हात्तीहरूको चरिचरणको व्यवस्था र यहाँ चाहिँ हात्तीको बिमा हुँदैन यो अन्तर्राष्ट्रिय सा सूचीमा परेको जनावर हो परुण परुण को र निजी हात्तीहरू पाल्न एकदम कस्ट छ आर्थिक हिसाबले पनि तपाईँको पर्यटकहरू प्रचुर मात्रामा नआउने र हात्ती पाल्न चाहिँ कस्टको हिसाबले पनि एक लाखदेखि एक डेढ लाख खर्च हुने भएको कारणले पनि कति व्यवसायहरू योबाट विस्थापित हुन बाध्य हुनुभएको छ र सौराको सन्दर्भ र हात्तीको कुरा गर्दा पहिला कोरोनाको कालभन्दा त राम्रो रिटर्न भइरहेको छ तथापि हात्तीलाई चय व्यवस्था बिमाको व्यवस्था र यसको चाहिँ खानबिनको व्यवस्था जति कस्ट हो त्यो कस्ट निकाल्न चाहिँ हामीलाई धौधनी छ किनभने तपाईँले अघि भनेको जस्तै एनिमल्स राइटको ग्रुप यो अन्तर्राष्ट्रिय एउटा चाहिँ गृह हो जसले हात्तीको विषयमा माया गरेको जस्तो मैले चाहिँ बुझ्दिनँ किनभने नेपालमा त्यसमा पनि सौराको जङ्गलमा हात्ती नभएर के भने Hmm. र यसलाई माया गर्ने भनेको त्यहाँ भेटनेरी डक्टर चाहियो hmm. उसलाई हाइजेनिक फुडहरू खुवाउनु पऱ्यो हरियो घाँसहरू खुवाउनु पऱ्यो कुची खुवाउनु पऱ्यो भेली खुवाउनु पऱ्यो धान खुवाउनु पऱ्यो hmm. पिपल बाँसहरू इत्यादि खुवाउनु पऱ्यो त्यो हामी व्यवसायहरूले आफ्नो खर्चबाट खुवाइरहेको छौँ hmm. चाहे कस्टमरहरू चाहे गेस्टहरू आउनुहुन्छ चाहे आउनुहुन्न आउन त्योसँग हामीलाई सरकारको विषय भएन उसलाई पाल्नु त पऱ्यो एउटा जी उसलाई जीविकालाई चाहिँ पार्जन गर्नको लागि उसलाई बचाउनको लागि हाम्रो कर्तव्य पनि हो हाम्रो व्यक्तिगत तर्फबाट मेरो पनि हात्ती छ र अरू साथीहरूको पनि हुन्छ र हाम्रो संस्थाले पनि त्यसलाई चाहिँ निगरानी गरिरहेको छ तथापि बाहिरको साथीहरूले के आवाज उठाउनुहुन्छ भने हात्तीलाई चाहिँ एनिमल्स राइटको हनन भयो भन्ने कुरा क्वेसन उठाउनुहुन्छ हामीले चाहिँ बुझ्न नसकेको कुरा के हो भने कसरी हनन हुन्छ त हात्तीको वेटको कुरा गर्नुपर्दा तपाईँको छ टनदेखि सात टनको हात्ती हुन्छ एसियन र अफ्रिकन दुईवटा किसिमको हात्ती हुन्छ त्यसो नेपालमा पाइने हात्ती भनेको एसियन हो प्राजातिको हो छ टनको हात्ती बिहान चाहिँ दुईवटा ड्युटी गर्दा दिउँसो दुईवटा ड्युटी गर्दा त त्यसले चाहिँ एनिमल राइटको हनन भयो भन्ने कुरामा हामीलाई चित्त बुझेको छैन र हामी यो कुरा तपाईँको मार्फत एनिमल्स राइटको हननको अर्थ के हो विश्वमा चाहिँ चाहिँ के अरे घोडाहरूको रेस भइरहेछ रेस्लिङ भइरहेछ कति ठाउँमा चाहिँ बाख्रा कुँडाहरू काटिएको छ त्यो एनिमल्स राइटको हनन कसरी भएन र नेपालको सन्दर्भमा हात्ती बिनाको सौरा कल्पना पनि गर्न सकिने भन्दै गर्दा गणेश भगवान्को रूपमा हेर्दै गर्दा आज चाहिँ आएर हिँडाउनै नहुने चलाउनै नहुने सफारी गर्नै नहुने भन्ने कुराले हामी व्यवसायहरूलाई स्तब्ध बनाएको छ र <स्थाँगा> त्यसलाई हामी तपाईँको मिडिया मार्फत के तिर्न चाहन्छौँ भने कोही साथीहरूलाई एनिमल राइडको हनन भयो भने हामीले करेक्सन गर्नुपर्ने पोइन्ट कुन हो त कुन ठाउँमा हामीले करेक्सन गर्नु पऱ्यो नेपाल सरकारले हामीलाई बिमाको व्यवस्था गरिदियोस् चरिचरणको थायी समाधान गरिदियोस् र कुनै पनि हात्ती बिरामी हुँदा हाम्रो दसदेखि पन्ध्र हजार खर्च हुन्छ कस्टमरको आगमनको लागि प्लेनहरूको व्यवस्था बाटोघाटोको व्यवस्था राम्रो छैन त्यसको व्यवस्था सरकारले गरिदियोस् राजस्व तिर्ने सवालमा तपाईँलाई तपाईँको मार्फत भनौँ एउटा हात्ती निस्न पारमा छिरे बापत एउटा कस्टमरले दुई हजार तिर्नुपर्छ त्यो राजस्व भनेको डायर तपाईँको सरकारको खातामा जान्छ र एउटा हात्तीले चढ्दा एक घन्टाको विदेशीले च चढ्ने प्राइज भनेको पच्चिस सय रुपियाँ हो पच्चिस डलर हो त्यो पनि राजस्व सरकारको खातामा जान्छ निजी हात्ती भए तापनि हामीले सामुदायिक वनहरूलाई तिर्ने त्यस्तै किसिमको प्राइजहरू छ त्यो पनि सामुदायिक वनले चाहिँ विभिन्न क्षेत्रमा राम्रो कामको लागि खर्च गरिरहनु भएको हुन्छ त्यसले गर्दा म तपाईँको मार्फत एनिमल्स राइटलाई साँच्चै हात्तीलाई माया गर्ने हो भने त उनीहरूले टुटी पोइन्ट लेखेर दिनु पऱ्यो यो कुरा चाहिँ तिमीहरूले गर्न पाउँछौ यो गर्दैनौ भन्ने तपाईँहरूको माग एक्ज्याक्टली त नपाउने भन्ने कुरै छैन तपाईँको हात्तीलाई बिहान तपाईँको मोटो मान्छेलाई किन मरिमाको आवश्यक छ त भने हात्ती त छटाउनु हुन्छ उसलाई त बिहान बेलुका हिँडाउनै पर्छ उसलाई पानी खुवाउनुको लागि चाहिँ तपाईँको त्यहाँ नदीमा लानै पर्छ उसलाई चा, सरसफाइ चाहिन्छ चा, नङ काट्नुपर्छ चा, गाजर लगाउनुपर्छ तपाईँको सुडहरू सफा गर्नुपर्छ हामीलाई अरू त एलिफेन्ट बात हात्तीसँग नहुने कार्यक्रम हामीले दिन रातै राखेको छौँ त्यो तपाईँको एभ्री हुन्छ चाहे कस्टमर आउनुहोस् चाहे नआउनुहोस् त्यो सबै गतिविधि गर्नको लागि त हामी सलाइमान हुनलाई त हामीलाई आर्थिक सपोर्ट चाहियो नि त अनि कस्टमर नआउने हात्ती नचढिदिने हात्ती नहेरिदिने अनि हात्तीको नुहाइएको नुहाउने गाती कति बेला चाहिँ निरुत्साहित गर्ने हात्ती पनि म सब बनाइरहेको थियौँ हामीले त्यसमा पनि साथीहरूले आवाज उठाउनु भयो ए हात्ती दौड भयो हामीले हामीले त्यसलाई परिमावृत गरेर अहिले हात्ती महोत्सव भनिरहेको hmm. छौँ त्यसमा हामीले हात्ती सुन्दरी प्रतियोगिता हात्तीको पिकनिकको कार्यक्रम हात्तीलाई hmm. वर्षभरिमा होलिडेको कार्यक्रम hmm. र हात्ती दिवस हामीले म आफै अध्यक्ष भएपछि यो चौथो चरणमा जाँदैछ तपाईँको हात्ती सुन्दरी प्रतियोगिता हात्तीको पिकनिक र हात्ती दिवसलाई हामीले एकदम उनीहरूलाई पिकनिक खुवाएर मिठो मिठो भेलीहरू चनाहरू उखुहरू सखरहरू खुवाएर हामीले गरिरहेछौँ भने कसरी एनिमल साइडको हनन भयो त भन्ने कुरा हाम्रो क्वेसन हो र यहाँ जति पनि कस्टमरहरू आउनुहुन्छ हात्ती सफारी त गर्नै पऱ्यो नि म तपाईँलाई किन गर्नुपर्ने भन्ने तपाईँलाई म उल्टो क्वेसन गर्न के चाहन्छु भने चितवन नेहाल पार्कको एरिया भनेको नौ सय पचपन्न स्क्वायर किलोमिटर छ त्यसमा चार किसिमको भेजिटेसन पाउँछ त्यहाँ पाउने जनावरमा पाटे बाघ भालु बानर गैँडा यी किसिमको जनावरहरू त्यहाँ पाइन्छन् चराचुरहरू अलग छन् त्यसमा जानको लागि चाहिँ तपाईँको जङ्गल वाक भन्ने जुन पैदल यात्रा छ त्यो सम्भव छैन सेफ्टी पनि छैन अर्को भनेको जिप सफारी नेपाल सरकारले त्यस्तै किसिमको बाटो बनाउने अहिलेसम्म प्रबन्धन भएको छैन छ महिना चल्छ छ महिना बन्द हुन्छ त्यो सेफ्टी उपाय भनेको हात्ती सफारी मार्फत कस्टमरहरू त्यहाँ गएर अवलोकन गर्न रुचाउँछन् भने त्यो हात्ती सफारी नगराउनु भनेको त देशको लागि दुर्भाग्य हो जस्तो लाग्छ मलाई तपाईँको मिडियामा मार्फत नेपाल सरकारको सम्बन्धी निकायको पनि ध्यान जाओस् भन्न चाहन्छु म र विश्वको पर्यटकहरूले नै हामी देश विदेश घुम्दै गर्दा उहाँहरूले पनि यसको विषयमा चाहिँ बुझ्नु भएको छ तथापि कहीँ कहीँ ठाउँबाट यस्तो कुरो निक्लिरहेको छ कि हात्तीलाई चाहिँ छुनै हुँदैन हात्तीलाई राइडै गर्नु हुँदैन भन्ने चाहिँ त्यो हात्तीमाथिको अन्याय हो र हात्तीमाथिको अत्याचार हो जस्तो लाग्छ मलाई हामी नेपालको कन्टेस्टमा गर्छ नेपाली धरातलमा बसेर सौरामा बसेर कुरा गर्दैछौँ तपाईँको मिडिया मार्फत र यहाँको विषयमा त हामीलाई हामीलाई थाहा होला नि अमेरिकाको मान्छेलाई भन्दा हामीलाई थाहा होला युरोपको मान्छेलाई भन्दा हामीलाई थाहा होला त्यहाँको साथीहरूसँग हामी भनेपछि त तपाईँको अहिलेसम्मको विचार के हो भने हात्ती पशु मानव अधिकारवादी भनौँ अथवा पशु अधिकार कर्मीहरूले चाहिँ कसै न कसैको लैलैमा लाएर होइन जुन सेफ्टी तपाईँहरूले अप्नाउनु पर्ने हात्तीलाई गर्नुपर्ने सबै सेवा गर्दा गर्दै पनि नचाहिने फन्डाहरू ल्याए भन्ने तपाईँको कुरा एक एक फंड, हो एक्ज्याक्टली एकदमै यो फन्डा हो यसमा नेपाल सरकारको पनि ध्यान जानुपर्छ जस्तो लाग्छ फेरि म यो नकार्न सक्दिनँ कि हात्तीलाई जे मन लाग्यो त्यही गर्नुपर्छ भन्ने चा चाहिँ म मान्दिनँ र हाम्रो संस्थाले मान्दैन त्यसमा म व्यक्तिगत रूपमा म आफू पनि हात्ती मालिकको नाताले पनि त्यसमा सुविष जस्तो तपाईँले अघि भन्नुभयो पैँसठी हात्तीबाट चाहिँ हामी पैँतिसमा झरिसक्यौँ एक्ज्याक्टली हाम्रो संरक्षण कसले गर्छ व्यवसायहरूको संरक्षण कसले गर्छ भन्ने कुरा छ नि यो कसरी घट्यो कारण के यो पशु अधिकार कर्मीहरूकै कारण हो त मैले अघि भने नि पशु अधिकार कर्मीहरूले एउटा फन्डा उत्पादन गरिदिनु भयो जहाँसम्म लाग्छ विदेशी भूमिबाट कोही मान्छेले हाम्रो नेपाली नै ने एजेन्ट मार्फत त्यो कुरालाई उचाल्ने काम भयो र उहाँहरूले पनि आफ्नो वास्तविक धरातल र म कहाँ छु भन्ने कुरा बुझ्नु भएन र त्यो जब जब विदेशीले जति पनि यहाँ विदेशी आउनुहुन्छ नि उहाँहरूले ओके आई एन्ड वान्ट टु गो एलिफेन्ट राइट भनेर भन्नुभयो भने त्यसले अलिकति कोही मान्छेले सुन्ने हुन्छ नि कति मान्छेहरू त सुनेको भरमा त साँच्चै हो कि एनिमल साइडको हुन भएको छ कि भन्ने बुझेर उहाँहरूले वास्तविक ठाउँमा नआइकन जे त्यो हात्ती चढ्नुभन्दा नै कुनै कार्यक्रम गरौँ कि भन्ने मनस्थिति भएर केही हदसम्म चाहिँ निरत्साहित गर्ने काम भएको हो तथापि हामीलाई लाग्छ त्यो नै एकदम हन्ड्रेड पर्सेन्ट चाहिँ होइन त्यसलाई हामीले प्रोत्साहन दिनु पऱ्यो निश्चन होइन जस्तो लाग्छ यदि हामीलाई नै माया गर्ने हो तपाईँले यो भनिरहँदा जस्तो तपाईँहरूको सरकारवाला निकाय भनेको यहाँ सँगै तपाईँसँगै छ राष्ट्रिय निकुञ्ज राष्ट्रिय निकुञ्ज निको होइन शाखा छ हजुर यी तत्त निकायका सरकारवाला निकायहरू छ नेपाल सरकार छ प्रदेश सरकार छ यहाँ चाहिँ तपाईँहरूको आवाज कसैले बुलन्द गरिदिँदैन तपाईँहरूको यहाँबाट गएका मान्यहरूले प्रदेश मान्य सङ्घका मान्यहरूले तपाईँहरूलाई परेको समस्यामा चाहिँ केही बोलिदिनु भएको छैन अब सरकारलाई यसरी ब्लेम लगाउन त म चाहनु र गर्दिनँ पनि र हाम्रै सबै सरकार भनेकै हामी हो र हामीले नै भोट दिएर सरकार चुनिने हो जस्तो लाग्छ मलाई एउटा ना नेपाली नागरिकको हैसियतले हामीले तत्त ठाउँमा हजुरले भने जस्तै यहाँको नेसनल पार्क वडेन साहबलाई यहाँको मेयर साहबलाई यहाँको वडाध्यक्षज्यूहरू मार्फत हुँदै डिजी साहब हुँदै वनमन्त्री मन्त्री पर्यटन मन्त्री र प्रधानमन्त्रीसम्मलाई हामीले यो कुराहरू पुर्याएको छौँ त्यति हुँदाहुँदै पनि उहाँहरू पनि जानकार हुनुहुन्छ नेपालको कानुनको कुरा कुरा गर्नुपर्दा हजुरलाई पनि थाहा छ होइन सम्बन्धित ठाउँमा तुरन्त एक्सन कहाँनिर चाहिँ इम्पोर्टेन्ट कुरा हो त भनेर बुझ्न नसक्दा पनि यो दुर्गति भएको भनेर सम्बन्धित निकायले नबुझ्दा त तपाईँको कुराको आधारमा पैँसठीबाट पैँतिसमा झरिसक्यो अबको दस वर्षपछि के होला त सौरामा हात्ती एक्ज्याक्टली हामीलाई चिन्ता पनि पर्यटकहरू जो सौरा जाने भनेको हात्ती सफारीको लागि जाने भन्ने जुन थियो अब हात्ती नै नभएपछि तपाईँहरूको यो व्यवसाय के हुन्छ जो हात्ती चढ्नकै लागि आउने मान्छेहरू हुन्छ अब यसमा नेपाल सरकारले र हामी व्यक्तिले पनि पछुताउनुभन्दा सिवाय केही हुँदैन त्यो चाहिँ एकादमा भन्ने कुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यस कारणले अहिलेको कोरोनाबाट अहिले चार वर्ष पाँच वर्ष व्यतीत गर्दै गर्दा हामी फिफ्टी पर्सेन्ट लुज गरिसकेका छौँ किन प्रकारण भनौँ विविध कारणले भने अब यो अवस्थालाई मैले एउटा चाहिँ प्लान चाहिँ हाम्रो प्लान संस्थाको प्लान र व्यक्तिको प्लान के छ हामी पर्यटन व्यवसायहरू या सौरावासीहरूको भने हात्तीहरूलाई चाहिँ ब्रिडिङ सेन्टर खोल्ने त्यहाँ राम्रो राम्रो रा हात्तीहरूलाई बिल्डिङमा पठाउने बुढाखाडे हातीहरूलाई चाहिँ एउटा चाहिँ सेन्चुरी मोडलमा लाने र जो स्वच्छ र अलिकति मतलब निर् बलियो हात्तीहरू छ तन्दुरुस्त हात्तीहरूलाई चाहिँ सफारीमा युज गर्ने भन्ने हामी तिनवटा मोडल अघि सारेको छौँ त्यो पनि हामीले सम्बन्ध निकायलाई यो किसिमको सहयोग दिनुहोस् भनेर हाम्रो आफ्नो ठाम पायो ठाम चाहियो फेरि हामीसँग स्टिल अहिले पनि विभिन्न क्षेत्रमा गएर चालिस पचासवटा हात्तीहरू अहिले पनि छ त्यो माग चाहिँ हामीले सामुदायिक वनसँग सम्बन्धित वाडेम साहबहरूसँग माग गरिरहेछौँ त्यो पनि हामीले पुरा पको छैन होइन त्यसले गर्दा तपाईँलाई म के भन्न चाहन्छु हात्ती संरक्षण गर्ने भने हात्तीको बिमार चैचरको व्यवस्था र हात्ती चढ्न पर्छ र एना हात्तीको विषयमा यहाँ चाहिँ हात्तीको खेलकुद हात्तीको बाथिङ अथवा हात्तीको फुटबलहरू हात्ती सुन्दरी प्रतियोगिता हात्तीको पिकनिक हामीले एकवटा इभेन्ट जोड्यौँ भने चाहिँ यो विदेशीको लागि पनि एउटा एउटा चाहिँ नौलो नौलो हुन्छ र विदेशीहरूले त्यसलाई चाहिँ रुचाउनुहुन्छ जस्तो लाग्छ सबैलाई चढ्नै पर्छ भन्नेमा हामी त्यो पनि मान्यता राख्दैनौँ र हामी फोर्स पनि गर्दैनौँ कसैलाई इच्छा लाग्यो भने युज गर्न सक्नुहुन्छ अन्यथा अरू अरू गतिविधिबाट नै हात्ती सर्भाइभ गर्न सकिन्छ त्यो नै हाम्रो माग र त्यो उद्देश्य पनि त्यही हो सर अब हामी कार्यक्रमको अन्त्यमा छौँ हजुर अहिले चितवनको जुन नेपालको तेस्रो पर्यटकीय नगरी हामी सौरामा होइन सौरामै अहिले नमस्ते नेपालले चाहिँ कलाकारहरूमा मार्फत चाहिँ एउटा भव्य कार्यक्रम गर्ने भन्ने तयारी गरेको छ यसको बारेमा हजुरलाई के थाहा छ कतिको जानकारी हुनुहुन्छ र यो कार्यक्रमले देश तथा विदेशमा नेपालको पर्यटन प्रवर्धन गर्न कस्तो खालको सहयोग पुग्न सक्ने अपेक्षा यहाँहरूले राख्नु भएको छ अब मैले बुझेको नमस्ते नेपाल भन्ने एउटा जुन भाइहरूले एउटा ग्रुप बनाएर इन्द्रणी जस्तै मैले सुनेको भाइ यिनीहरूले जसरी नेपालको सकारात्मक सोचहरूलाई ल्याएर बुढाबुढीदेखि बालबच्चाहरूसम्मलाई एउटा चाहिँ पोजिटिभ भाइब्रेसन गर्ने काम गर्यो उहाँले सगरमाथाको काला पत्थर होइन हिउँ नै ठाकेर कालो पत्थर मात्रै देखिरहेको अवस्था जग्जायर छ त्यसको विषयमा इन्भाइरोमेन्ट साइन्सले अथवा विश्वले चिन्ता गरेको विषय छ सगरमाथा जोगाउनु पर्ने लुम्बिनी जोगाउनु पर्ने जानकीको मन्दिर जोगाउनु पर्ने सौरा जोगाउनु पर्ने पोखरा जोगाउनु पर्ने ठमेल जोगाउनु पर्ने त इतिहासमा एकदमै चर्चाडो भइरहेको छ यो सरकारले बुझ्नै पर्ने कुरा हो यो नमस्ते नेपालले गर्न लागेको कुरा जहाँसम्म लाग्छ मलाई यो देशको हितमा छ र मन मनमा नेपालीको मन मनमा यो चाहिँ हात्तीसँगै र यहाँको लोक संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले र यहाँको सगरमाथा चिनाउने उद्देश्यले र पर्यटनसँग पर जोड्ने हिसाबले उहाँहरूले कार्यक्रम गर्नु लाग्नु भएको छ त्यसलाई म मेरो व्यक्तिगत तर्फबाट संस्थाको तर्फबाट र यो होटल व्यवसायको तर्फबाट पनि उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु र मलाई लाग्छ यो यसले सफलता पनि हासिल गर्छ जस्तो लाग्छ मलाई अन्तमा हाम्रा दर्शकहरूलाई सौरा जुन तपाईँहरू हात्ती व्यवसायहरूको तर्फबाट केही भन्नुपर्ने त्यस्तो महत्त्वपूर्ण कुराहरू छन् म दर्शक श्रोताहरूलाई विदेशमा अथवा नेपालमा हुनुहुने सम्पूर्णलाई यो मिडिया मार्फत नेपालको तेस्रो पर्यटकीय नगरी सौरामा समय मिलाएर छुट्टीमा आउँदा यहीँको व्यवसायहरू होस् अथवा विदेशमा रहनुहुने दा नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुहोस् हात्ती चढ्न पुगको लागि हात्ती सफारी गर्नको लागि तपाईँहरूलाई मन छैन भने अनि अनेक हिसाबले यहाँ चाहिँ थारूको कल्चर छ यहाँ चाहिँ जिप सफारी छ डुङ्गा सफारी छ र विभिन्न किसिमको चराचुरुङ्गीहरू विभिन्न किसिमका जनावरहरू यहाँ देख्न पाइन्छ यो हात्ती मार्फत जिप मार्फत यहाँ मनोरञ्जन गर्नको लागि आउनुहोस् हामी सम्पूर्ण व्यवसायहरू तपाईँहरूको स्वागत गर्न तयार छौँ र आतुर छौँ र सहयोगको पनि अपेक्षा गर्दछौँ हुन्छ रिसर्ज व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमलाई तपाईँले महत्त्वपूर्ण समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई र यो एभेन्युज टेलिभिजन लगायत सम्पूर्ण टिमलाई पनि मेरो व्यक्तिगत तर्फबाट र हाती संस्थाको अध्यक्षको नाताले धन्यवाद दिन चाहन्छु